अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN-बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। गीता चिमोरियासँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CIN-खबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2077 साल मङ्सिर 24 गते बुधबार डिसेम्बर 9 तारिक सन् 2020 नेपाल सम्वत 1141 मार्ग कृष्ण पक्षको नवमी तिथि। आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। विश्वकै सर्वोच्च शिखर सगरमाथाको उचाइ बढ्यो। पहिलो पटक नेपालले गरेको मापनमा चीनको एकमत। जग्गा किता काट फुकुवा गर्ने सरकारको निर्णय अदालतबाट बदर। सर्वदलीय बैठकमा सरकारको आलोचना। लोकतन्त्र रक्षाका लागि एकजुट हुन प्रधानमन्त्रीको आह्वान। विप्लव समूहद्वारा मोरङमा शिक्षकको हत्या। सहकारीले दिने ऋणको ब्याज सस्तो बनाइँदै कागजमा सिल गरिएका नाकाबाटै निर्बाध आवागमन। अवैध क्रसरप्रति कठोर बन्दै सरकार। बेलायतमा कोभिड-19 विरुद्धको खोप अभियान सुरु। अमेरिकामा टिकटकमाथि प्रतिबन्ध नगर्न आदेश। अमेरिकी रक्षा मन्त्रीमा अस्टिनको सम्भावना। र भारत विरुद्धको अन्तिम T20 अस्ट्रेलियाको पक्षमा। एन्फा र विभागीय क्लब AFF बीच सम्झौता। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले सगरमाथा थप अग्लिएको प्रसङ्ग। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ 800 सेन्टिमिटर बढेको छ। नेपाल र चीनले हिजो सगरमाथाको उचाइ 8848.86 मिटर भएको संयुक्त रूपमा घोषणा गरेका छन्। यो सँगै सर्वोच्च शिखरको उचाइबारे दुई देशबीच दशकौंदेखि रहेको मतभेद टुङ्गिएको छ। नेपाल र चीनले संयुक्त भिडियो कन्फरेन्स आयोजना गर्दै नयाँ उचाइ घोषणा गरेका हुन्। नेपालका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र चीनका तर्फबाट चिनिया विदेश मन्त्री वाङ यीले सगरमाथाको नयाँ उचाइ 8848.86 मिटर घोषणा गर्नुभएको थियो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालका साथ कार्यक्रममा परराष्ट्र मन्त्री गेवालीले राष्ट्रपति विद्यादेवी भण्डारीको सन्देश तथा चिनिया विदेश मन्त्रीले राष्ट्रपति सी जिनपिङको सन्देश पढेर सुनाउनु भएको थियो। तर नेपालले आफू एक्लै नभई चीनसँगको सहकार्यमा सगरमाथाको नयाँ उचाइ सार्वजनिक गरेकोमा सामाजिक सञ्जाल लगायत विभिन्न क्षेत्रमा टिका टिप्पणी भइरहेको छ। किन नेपाल आफू एक्लैले सगरमाथाको उचाइ सार्वजनिक गर्न सकेन? हामीले मन्त्री अर्याललाई सोधेका छौं। वास्तवमा हो के भने नेपालले एक्लै नाप्ने गरी नै अगाडि बढेको हो। र बीचमा के भयो भने सम्माननीय राष्ट्रपतिज्यूले चीनको भ्रमण गर्नुभयो, अनि फेरि चीनको राष्ट्रपतिज्यूले नेपालको भ्रमण गर्नुभयो। त्यो बेला एउटा संयुक्त रूपमा गर्ने भन्ने खालको जोइन्ट स्टेटमेन्टमा यो विषय पर्यो। जोइन्ट स्टेटमेन्टमा यो विषय परिसकेपछि दक्षिणतर्फको हामीले डाटा लियौँ। उत्तरखण्डको चाइनाले गर्यो र चाइनाले डाटा लियो। हामीले करिबन डाटा लिएको 1 वर्षपछि चाइनाले डाटा लियो। आफ्ना डाटालाई मिक्स गरेर संयुक्त रूपमा प्रोसेसिङ गर्यौं र जोइन्ट एलाउन्स गर्यौं। चीनले कहिले कहिले त्यहाँबाट विभिन्न निकायहरूबाट चाहिँ सगरमाथाको विषयमा आउने अभिव्यक्तिलाई सहयोग पुग्ने गरी चीनसँग चाहिँ नेपालले यो सगरमाथाको नयाँ उचाइ सार्वजनिक गर्ने बेलामा सहकार्य गर्दाखेरि त्यसलाई सहयोग पुग्ला कि भन्ने आशंका पनि छ कतिपयको। त्यसलाई चाहिँ कसरी लिनुहुन्छ? योसित त्यो साइनो सम्बन्ध राख्छ भन्ने मलाई लाग्दैन। यो विशुद्ध हाम्रो हाइटलाई एकिन गर्नको निम्ति हिजो हाम्रो सामर्थ्य थिएन, आज हामीले सामर्थ्यको विकास गर्यौं र हाइट नाप्ने काम गर्यौं। सगरमाथासित जोडिएका मुलुकका एउटै हाइट भएपछि विश्वमा यसलाई स्थापित गर्न विश्वले मान्नको निम्ति पनि सहयोग पुग्छ। अब जहाँसम्म सीमासित जोडिएका कुरा हुन् त्यो फरक ढङ्गले बहस चल्छ, फरक ढङ्गले छलफल हुन्छ र सीमा निर्धारण भनेको सीमा सम्झौताबाट हुन्छ।
विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ 86 सेन्टिमिटर बढेपछि देश तथा विदेशमा रहेका नेपालीहरूले विभिन्न माध्यमबाट खुसी व्यक्त गरेका छन्। सरकारले पनि यो गौरवको विषय भएको बताएको छ। 170 वर्षपछि नेपालले आफै सगरमाथाको उचाइ कायम गरेको हो। अब राजनीतिक प्रसङ्ग। आफ्नै पार्टीभित्र दबावको सामना गरिरहनु भएका प्रधानमन्त्री केपी शर्मा ओलीले आह्वान गरेको सर्वदलीय बैठकमा प्रमुख विपक्षी काङ्ग्रेस सहित संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरूले सरकारको कार्यशैलीको आलोचना गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बोलाइएको सर्वदलीय बैठकमा नेताहरूले सरकारकै कार्यशैलीका कारण सडकमा संविधान विरोधी क्रियाकलाप र हिंसात्मक गतिविधि बढेको र अराजकता मौलाएको आरोप लगाए। कोभिड-19 नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास र यसमा दलहरूको सुझाव र पछिल्लो पटक बढिरहेको संविधान विरोधी क्रियाकलाप र हिंसात्मक गतिविधिबारे दलहरूका तर्फबाट साझा धारणा तय गर्ने उद्देश्यले प्रधानमन्त्री ओलीले सर्वदलीय बैठक बोलाउनु भएको थियो। बैठकमा सहमतिमा बनेको संविधानको मर्म अनुसार प्रधानमन्त्री नचल्दा अहिले समस्या देखिएको र सडकमा राजावादीहरूले प्रदर्शन गर्ने अवस्था आएको विपक्षीहरूको साझा भनाइरहेको काङ्ग्रेसका नेता सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले सिआइएनलाई बताउनुभयो। हामीले स्पष्ट रूपमा यो 3 वर्ष तपाईँको शासनकालमा भ्रष्टाचार व्यापक रूपमा बढ्यो। कोभिडको पनि व्यवस्थापन भएन। अहिले उपचार गर्नको लागि सर्वसाधारण पहुँचभन्दा बाहिर छन्। कुशासन र यो दमन पनि बढ्यो र लोकतान्त्रिक संस्थाहरूलाई कमजोर गर्ने कोसिस भयो। खासमा चाहिँ जनताको असन्तुष्टि सिस्टमभन्दा पनि सरकारप्रति हो र यो सरकार सकिनु पर्यो। संसदको पनि बैठक बसेर त्यहाँ छलफल गर्नु पर्यो भन्ने कुराहरू चाहिँ काङ्ग्रेसले राख्छ। प्रधानमन्त्री ओलीले भने बैठकमा गणतन्त्र रक्षाका लागि सबै एकजुट हुन आह्वान गर्नुभएको थियो। उहाँले बैठकमा भन्नुभएको थियो साथीहरूको आलोचना र सुझावले सरकारलाई कतिपय कुरामा सजग गराएको छ, त्यसलाई सरकारले गम्भीरतापूर्वक लिएको छ। तपाईँको सुझाव अनुसार भोलिका दिनमा सुधार्नुपर्ने विषयमा सरकार स्टेप अगाडि बढाउनेछ। म संवादलाई निरन्तरता दिने प्रतिबद्धता गर्दछु। उहाँले बैठकमा कतिपय आरोप मात्रै रहेको र आरोपका विषयलाई गम्भीर रूपमा नलिन पनि नेताहरूलाई भन्नुभएको थियो। जग्गाको कित्ताकाट फुकुवा गर्ने सरकारको निर्णयलाई सर्वोच्च अदालतले हिजो बदर गरिदिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश डाक्टर मनोज कुमार शर्माको संयुक्त इजलासले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले गर्नुभएको जग्गा कित्ताकाट फुकुवाको निर्णयमाथि बन्देज लगाएको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले सुरुमा कित्ताकाट रोके पनि पछि खुल्ला गर्ने निर्णय लिएको थियो। मन्त्री स्तरीय निर्णयबाट जग्गा कित्ताकाट फुकुवा गरेपछि अधिवक्ताहरू सन्तोष भण्डारी, सुजन नेपाल र नवराज पाण्डेले भदौ 28 गते सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। हिजो सर्वोच्चले यो रोक्ने आदेश गरेको प्रवक्ता भद्रकाली पोखरेलले सिआइएनसँग बताउनुभयो। अरू धेरै डिटेल केही पनि आएको छैन हजुरको, होइन। अब त्यो रिट चाहिँ जारी भएको भन्ने मात्र आएको छ। विस्तृत विवरण त्यसमा आएको छैन, होइन। जुन अब सरकारले गरेको कित्ताकाट सम्बन्धी निर्णय थियो त्यो निर्णय चाहिँ प्रचलित कानुन विपरीत भएको भनेर जुन निवेदन माग राख्नु भएको थियो त्यो निवेदन माग बमोजिमको आदेश जारी भएको हो, होइन। सर्वोच्चले कित्ताकाटमा रोक लगाउने गरी गरेको निर्णय अब अन्तिम हुनेछ। मन्त्रालयले प्रारम्भमा प्लटिङ गर्न स्वीकृति लिएको र अंशबन्दा गर्नेको हकमा बाहेक जग्गा कित्ताकाट गर्न बन्देज लगाए पनि भदौ 18 गतेको निर्णय अनुरूप फुकुवा गरिएको थियो। नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादी हिंसात्मक गतिविधिमा उत्रिएको छ, पहिलो हिंसा गरेको छ। नेत्रविक्रम चन्द विप्लव समूहका कार्यकर्ताले मंगलबार हिजो बिहान मोरङको मिक्लाजुङ गाउँपालिका 1 बर्खेका 53 वर्षका राजेन्द्र कुमार श्रेष्ठको हत्या गरेका छन्। श्रेष्ठ स्थानीय सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ। घरबाट 1 किलोमिटर दूरीमा रहेको देउढुङ्गा जंगलमा पुर्याएर घाँटी रेटेर हत्या गरेको अवस्थामा शव भेटिएको प्रहरीले जनाएको छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको मेची कोशी ब्युरो इन्चार्ज प्रतापले हिजै प्रेस विज्ञप्ति निकाली त्यो घटना आफ्नो पार्टीले गराएको जानकारी गराइसकेका छन्। त्यो विज्ञप्तिमा पार्टीका कार्यकर्ता पक्राउ गर्न, सम्मान लुट्न श्रेष्ठले पटक पटक प्रहरीलाई सघाएको र उहाँलाई यसअघि पनि सम्झाउँदै आएकोमा नमानेपछि अपहरण गरेर हत्या गरिएको भनिएको छ। यसअघि ठाउँ ठाउँमा बम विस्फोट गराइरहेको नेत्रविक्रमचन्द नेतृत्वको माओवादी हत्यामा समेत पहिलो पटक उत्रिएको छ। घरबाटै अपहरण गरी जंगलमा लिएर हत्या गरिएको प्रहरीको अनुसन्धानले देखाएको छ। प्रहरीले पक्राउ गर्न विभिन्न ठाउँमा प्रहरी परिचालन गरेको र सुरक्षा व्यवस्था कडा बनाएको पनि जानकारी दिएको छ।
कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 2% विकास बजेट मात्रै खर्च गर्न सफल भएको छ। मुख्यमन्त्री सहित मन्त्रीहरूले प्रदेश सरकारको चालु आर्थिक वर्षको पहिलो चौमासिक प्रगति समीक्षा गर्दै चालु आर्थिक वर्षको चौमासिक खर्च निकै निराशाजनक देखिएको बताएका छन्। तर सीआईएनसँग कुराकानी गर्दै कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले बाहिर सार्वजनिक भएको तथ्याङ्क पूर्ण रूपमा सही नभएको दावी गर्नु भएको छ। त्यति मात्रै चाहिँ यथार्थ होइन। यदि यथार्थ त्यति होइन भने पनि अपेक्षा गरे अनुसार त निकै कम त हो नि, होइन र? त्यो त हो, तर एउटा कुरा के छ भने अब सबै तयारीहरू जस्तो टेन्डर भइसकेको छ, सम्झौताहरू भएका छन्, सूचनाहरू भएका छन्। त्यसकारण चाहिँ पहिलो चौमासिक भनेको बजेट खर्चको तयारीको पिरियड पनि हो र त्यति बेलाको तयारीले दोस्रो र तेस्रो चौमासिकमा खर्च बढ्छ। तर सार्वजनिक भएको त 2% मात्रै खर्च भएको भन्ने छ। अब त्यसलाई कसरी बुझ्ने त हामीले बुझ्दाखेरि चाहिँ? ठ्याक्कै यथार्थ होइन, त्यही भएर छलफल गरौँ भनेका छौँ हामीले। प्रदेश सरकारले चालु आर्थिक वर्ष 33 अर्ब 74 करोड 13 लाखको बजेट ल्याएको थियो, जसमध्ये पहिलो 4 महिनाको अवधिमा जम्मा 1 अर्ब 12 करोड 79 लाख 84,129 रुपैयाँ खर्च भएको प्रदेश लेखा नियन्त्रण कार्यालयले जनाएको छ। अन्य प्रदेशहरूमा पनि विकास खर्च निराशाजनक देखिएको छ। कोभिड-19 का कारण विकास खर्चमा प्रगति हुन नसकेको प्रदेश सरकारहरूले दावी गरेका छन्। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा कृषिमा सम्भावना खोज्दै युवाहरू, सहकारीले दिने ऋणको ब्याज सस्तो बनाइदै कागजमा सिल गरिएका नाकाबाटै निर्वाध आवागमन लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। वन क्षेत्रको संरक्षणमा ग्रामीण महिलाको योगदान, लैङ्गिक हिंसामुक्त वन क्षेत्र हाम्रो अभियान। वन तथा वातावरणको संरक्षणमा ग्रामीण महिलाहरूको महत्त्वपूर्ण भूमिका छ। तर विडम्बना, यस क्षेत्रका धेरै महिलाहरू विभिन्न खाले हिंसाबाट सुरक्षित हुनुहुन्न। यस्ता हिंसा हुन नदिनु हामी सबैको कर्तव्य होइन र? हो, लैङ्गिक हिंसा विरुद्धको अभियानमा सामुदायिक वन संरक्षणमा लागेका ग्रामीण महिलाको सुरक्षित सहभागिताका लागि सम्पूर्ण व्यक्ति, समाज तथा संस्थाहरूको ऐक्यबद्धताको लागि हार्दिक अनुरोध गर्दछौँ। सामाजिक हितका लागि अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोगको आर्थिक सहयोगमा सञ्चालित हरियो वन कार्यक्रम, सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल र अकोराब। महान्यायाधिवक्ताको कार्यालयको अनुरोध। जबरजस्ती करणी अर्थात् बलात्कार जघन्य अपराध हो। कुनै पनि महिलाको मन्जुरी नलिई यौनजन्य क्रियाकलाप गरेमा जबरजस्ती करणी गरेको मानिन्छ। करकाप, डर, त्रास वा प्रलोभनमा पारी, झुक्काई, अपहरण गरी वा शरीर बन्धक बनाई लिएको मन्जुरीलाई मन्जुरी मानिँदैन। याद राखौं, 18 वर्षभन्दा कम उमेरको बालिकाको मन्जुरी लिई करणी गरेमा पनि जबरजस्ती करणी गरेको मानिनेछ। यस्ता कसुर गर्नेलाई जन्मकैदसम्मको सजाय हुन सक्छ। त्यस्तो अपराध गर्न सहयोग गर्ने, स्थानीय स्तरमा मिलाउने र पीडित वा परिवारलाई लोभ, लालच वा धम्की दिई घटना लुकाउनेलाई पनि सजाय हुने हुँदा यस्ता अपराधमा संलग्न नहुन सबैलाई जानकारी गराइन्छ। जबरजस्ती करणीको बारेमा थाहा पाउने जोसुकैले तुरुन्तै प्रहरीलाई सूचना दिई अपराध गर्ने व्यक्तिलाई कानुनी दायरामा ल्याउन सहयोग गर्नु हुन सबैमा अनुरोध गर्दछौँ। युनिसेफ संघको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। व्यक्तिगत सरसफाइमा ख्याल गरौँ, चाहिने जति खाना खाऊ नफलाउ खेर। घर टोला संस्था र विद्यालयतिर वातावरण सफा भए हुन्नलाई पिर। सुरक्षित र सफा चर्पी धारा आँगनैमा, स्वच्छ खाना शुद्ध पानी खुसी जीवनैमा। सफा सुन्दर राखेर गाउँ, राम्रो संस्कार सबैलाई सिकाऊ। राम्रो संस्कार सबैलाई सिकाऊ। युएन हेबिटेट र सीआईएन। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CINबाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट आज छापिएका पत्र पत्रिकाका खबर। कान्तिपुर दैनिकले अर्थ वाणिज्य पृष्ठमा अवैध क्रसर प्रति सरकार कठोर बन्दै गरेको खबर छापेको छ। दर्ताबिने सञ्चालित क्रसर तथा बालुवा प्रशोधन उद्योग बन्द गरिने भएको छ। अनुमति लिएर पनि मापदण्ड पूरा नगरेका उद्योगका हकमा भने लचिलो बन्न सकिने गृह मन्त्रालयले जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय तथा सम्बन्धित स्थानीय तहले त्यस्ता उद्योगबाट मापदण्ड पालनाको समयबद्ध कार्ययोजना सहितको प्रतिबद्धता लिएर मनासिब समयावधि दिएर मापदण्ड पूरा गरेपछि मात्र उद्योग सञ्चालन गर्न दिने निर्णय गरेका छन्। दर्ता नभई र मापदण्ड पूरा नगरी सञ्चालित क्रसर उद्योग चलाउन भने अब नपाइने मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले बताउनु भएको छ। 40 जिल्लामा 100 क्रसर उद्योग गैरकानूनी रूपमा सञ्चालन भइरहेको पाइएको खबरमा उल्लेख गरिएको छ। भित्री पृष्ठमै कागजमा सिल गरिएका नाकामा भिड देखिएको खबर छापिएको छ। सरकारले कोरोना संक्रमण नियन्त्रणका लागि सीमा नाका सिल गरेको छ, तर नाकामा भने त्यसको आभास देखिँदैन। स्वास्थ्य सुरक्षा मापदण्ड बिना नाकामा निर्बाध आउजाउ हुने गरेको पाइएको छ। रूपन्देहीको भैरवा सुनौली मूल नाका भन्दा पूर्वको गल्लीबाट एक साता अघि हुल सर्वसाधारण आवत जावत गरिरहेका थिए। दुवै मुलुकका सुरक्षाकर्मीले केहीलाई सामान्य सोधपुछ गरेका देखियो, तर रोकेको देखिएन। अहिले भारतमा लाग्ने हाट बजारमा किनमेल गर्नेका कारण नाकामा भिड देखिएको छ। भैरवा मात्रै होइन, कपिलवस्तु, नेपालगञ्ज लगायतका विभिन्न प्रदेशका नाकाहरूमा त्यस्तै अवस्था देखिएको खबरमा भनिएको छ। पहिलो पृष्ठमा 4 महिनामै 2700 पक्राउ परेका खबर छापिएको छ। विभिन्न अपराधमा संलग्न भई फरार रहेका व्यक्तिलाई प्रहरीले धमाधम पक्राउ गर्न थालेको छ। 4 महिनामै 2700 त्यस्ता आरोपीलाई पक्राउ गरेको पनि खबरमा उल्लेख गरिएको छ। राजधानी दैनिकले सहकारीमा कर्जा सस्ती नै शीर्षकको खबर पहिलो पन्नामा छापेको छ। सहकारी संस्थाले कुल कर्जाको 1% भन्दा बढी सेवा शुल्क लिन नपाउने भएका छन्। सहकारी विभागले आगामी 1 माघबाट लागू हुने गरी 1% भन्दा बढी सेवा शुल्क लिन नपाउने व्यवस्था गरेको छ। विभागले तोकेको सेवा शुल्क अनुसार प्रारम्भिक संस्थाले ऋणीलाई प्रभावित गरेको कुल कर्जाको 1% भन्दा बढी सेवा शुल्क लिए कारबाही हुनेछ। सहकारी विभागले 1% भन्दा बढी सेवा शुल्क लिने सहकारीलाई कारबाही गर्ने र ऋण पनि बढी लिन नपाउने नियम बनाएको पूर्णभक्त दुवालले लेख्नु भएको छ। नयाँ पत्रिका दैनिकले थुनामै राखेर मुद्दा चलाउन सर्वोच्चले दिएको आदेशको 10औं दिनमा सिद्ध बाबालाई सफाई दिएको प्रसङ्ग पहिलो पन्नामा छापेको छ। सर्वोच्च अदालतले आफ्नै अनुयायीलाई बलात्कार गरेको अभियोग लागेका सिद्ध बाबा भनिने कृष्णदास गिरीलाई थुनामै राख्न आदेश दिएको 10 दिन बितेको थियो। जिल्ला अदालत सुनसरीले भने सफाई दियो। न्यायाधीश अर्जुन प्रसाद कोइरालाको इजलासले कानुनी प्रक्रिया समेत मिचेर सफाई दिएको पाइएको छ। जिल्ला सरकारी वकिल कार्यालयले सोमबारको पेशी सार्न माग गर्दै निवेदन दिएको थियो, तर त्यसको व्यवस्था गर्दै आरोपित पक्षको मात्र बयान सुनेर फैसला गरियो। यही मुद्दामा उच्च अदालतले बुधबारका लागि पेशी तोकेको थियो। जिल्ला अदालतबाट मिसिल मगाइएको थियो, तर त्यसको टुङ्गो नलाग्दै जिल्ला अदालतले कानुनी प्रक्रिया समेत मिचेर फैसला दिएपछि अहिले बहस र प्रश्न उठिरहेको छ। तपाईँ पीडितलाई न्याय दिन पदमा बस्नु भएको हो कि पीडकलाई सफाई दिन? न्यायाधीशलाई पीडित महिलाले प्रश्न गर्नु भएको छ। अधिवक्ताहरूले अदालत संविधानमाथि भएको टिप्पणी गरेका छन्। गोरखापत्र दैनिकले सार्क मुलुकबीच सहकार्यमा जोड दिइएको खबर पहिलो पृष्ठमा छापेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 को महामारीबाट बाहिर निस्कन दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क मुलुकबीच सामूहिक प्रयासको आवश्यकता रहेको औल्याउनु भएको छ। सार्क मुलुकको अध्यक्ष राष्ट्र नेपालका प्रधानमन्त्रीका हैसियतले सार्कको 36औं बडापत्र दिवस चार्टर डेका अवसरमा शुभकामना व्यक्त गर्दै उहाँले महामारीको परिस्थितिबाट सामूहिक रूपमा बाहिर आउन सार्क सदस्य मुलुकबीच थप ठोस प्रयास, सहकार्य र सहयोगको महत्त्वमा जोड दिनु भएको हो। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा फेरि राजनीतिक समस्या खडा गर्न खोजिएको भन्दै स्वार्थबाट देशमा कहिल्यै हित नहुने टिप्पणी गर्नु भएको छ। सत्यभन्दा स्वार्थ बढी भए त्यसले कहिले पनि शान्ति कायम गर्न नसक्ने भन्दै उहाँले वर्तमान राजनीतिक परिस्थितिको विश्लेषण गर्दै अहिले पंखा चलाएर आँधी ल्याउन खोजिरहेका छन्, पंखा चलाउँदैमा आँधी आउँदैन भनेर हिजो कीर्तिपुरको सुन्दरी घाट चोभारमा शान्ति सुद्धाम्बासा ज्येष्ठ नागरिक आवास गृहको शिलान्यास गर्दै यस्तो बताउनु भएको हो। आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस। गोरखापत्र दैनिकले भ्रष्टाचार गर्ने प्रवृत्तिमा कमी आएको टिप्पणी सहितको खबर पहिलो पृष्ठमा छापेको छ। साझा खबरमा अब नागरिकका प्रश्न र सरकारवाला निकायको जवाबसहितको हेलो CIN केशव भुलबाट। आजको हेलो CINमा हामीले शिक्षा विशेष प्रश्न र त्यसको जवाफ ल्याएर आएका छौँ। सबैभन्दा पहिले शून्य दरबन्दी रहेका विद्यालयमा अनुदान कोटाबाट तलब खाइरहेका शिक्षकहरूले
यस वर्ष आफूले तलब नखाएको भनेर धेरै पटक गुनासो गर्नुभएको छ। उहाँहरूले गरेको गुनासो अनुसार नै हामीले शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ अर्याललाई प्रश्न राखेका छौँ। उहाँले जवाफमा भन्नुभयो, शिक्षा कार्यालयले गरेको नि होइन, सम्बन्धित विद्यालयले गरेर पैसा स्थानीय सरकारले दियो भनेपछि उनीहरूले स्थानीय सरकारप्रति अलि गर्नु पर्थ्यो र हामीलाई स्थानीय सरकारले बरु किन आएन भन्न सक्थ्यो होइन। त्यो चाहिँ स्थानीय सरकार भन्दा व्यक्तिहरू पछि लागिरहेको देखिन्छ क्या। तर शिक्षाहरूले चाहिँ एकैछिन उहाँहरूले अभियान नै चलाएको देखिन्छ क्या। तर हामी स्थानीय सरकारले चाहिँ स्वास्थ्य अनुदानमा पैसा पठाउँछौँ, छिटै पठाउँछौँ। मेरो नाम उपेन्द्र कुमार यादव हो। मेरो घर सप्तरी जिल्लाको डाकनासरी नगरपालिका हो। म हाल गोर्खा जिल्लाको शहीद लखन गाउँपालिकामा प्राथमिक तहको शिक्षक पदमा कार्यरत छु। मन्त्री परिषदको 2077-530 को सूचना निर्णय आधारमा मिति 2077 8 7 गते शिक्षकको सरुवा गर्न रोकेको छ र देशका अन्य जिल्लामा सरुवा खुल्ला नै छ। यो हामीले अन्त सोद्धा पुलमा भएको जिल्लाले मात्र रोक्न पाउँछ भन्ने सुनिन्छ, तर प्रदेश 2 मा त पुलमा कोटा नै छैनन्। वास्तविक कुरा के हो, रोक्न पाउँछ कि पाउँछ भन्ने मन्त्री परिषदको निर्णय 2077-530 पछाडि सरुवा भएका बदर हुन्छ कि हुँदैन र यो कहिले खुल्छ? उहाँको प्रश्नको जवाफ पनि हामीले शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ अर्याललाई नै सोधेका छौँ। हामीले धर्म मिलन नगरिकन शिक्षक सरुवा नगर्ने भनेको व्यक्ति विशेषको हुँदा पनि अनि विभिन्न मान्छेले विभिन्न अब स्वार्थहरू जोडिएको हुँदो रहेछ यसमा। अनि अर्को चाहिँ शिक्षकको आयको विज्ञापन गर्ने भन्ने विवरण माग गरेको छ। विवरण माग भइसकेको ठाउँहरू पनि अहिले शिक्षक सरुवा तत्काल खुलेको छैन। अवस्था हेरेर रिक्त दरबन्दी स्थायी पद पूर्ति गर्नमा आएको विवरणलाई असर नपर्ने गरी भए हुँदै हो। फेरि अर्को के पनि देखिएको छ भने यो तपाईँहरूको सञ्चार माध्यमबाट जाओस्, विज्ञापनको लागि माग्न चाहिँ सीमित संख्यामा आउने, सिट खाली राख्ने अनि जिल्लान्तर सरुवातर्फ बढी आकर्षित हुने देखिएको छ। त्यसलाई निर्साइज गर्न पनि सरुवालाई चाहिँ अलि वेट गर्दै अनि यथार्थपरक हो कि होइन भन्दै हेर्दै जान खोजेको छ। सरुवाको कुरो हो भने अहिले तत्काल त्यो जिल्लाको सबै दरबन्दी मिलाउको काम नसकिएसम्म हुँदैन। तपाईँ पनि हाम्रो टेलिफोन नम्बर 015260 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो विचार, प्रश्न तथा प्रतिक्रिया रेकर्ड गराउन सक्नुहुनेछ। साथै हाम्रो फेसबुक पेज कम्युनिटी इन्फर्मेसन नेटवर्क CIN र ट्विटर ह्यान्डल @CIN साझा खबरमा मेन्सन गरेर पनि लेख्न सक्नुहुनेछ। अब विदेशको खबर। बेलायतले हिजोदेखि कोभिड-19 विरुद्धको खोप अभियान सुरु गरेको छ। अमेरिकी कम्पनी फाइजर र यसको जर्मन साझेदार बायोएनटेकले संयुक्त रूपमा विकास गरेको खोप पहिलो चरणमा बेलायतका विभिन्न 50 अस्पतालबाट दिन सुरु गरिएको हो। उत्तरी आयरल्यान्डका 90 वर्षीय हजुरआमा मार्गरेट किननलाई पहिलो पटक कोभिड-19 विरुद्धको खोप दिएको बीबीसीले जनाएको छ। किननले कोभेन्ट्री स्थित युनिभर्सिटी हस्पिटलमा खोप लिन पाउँदा आफू संसारकै भाग्यमानी महसुस गरेको बताउनु भएको छ। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले लन्डनका अस्पतालहरूमा अवलोकन भ्रमणका क्रममा खोप लगाइरहेका व्यक्तिहरूसँग उनीहरू र पूरा देशलाई नै राम्रो भएको बताउनु भएको छ। परीक्षणका क्रममा 95% प्रभावकारी देखिएको यो खोप बेलायतले 2 करोड मानिसलाई पुग्ने गरी 4 करोड मात्रा अर्डर गरेको छ। 21 दिनको अन्तरमा यो खोप 2 मात्रा दिइने खबरहरूमा उल्लेख गरिएको छ। अमेरिकी राष्ट्रपति निर्वाचित जो बाइडेनले रक्षा मन्त्रीमा अवकाश प्राप्त जनरल लोइड अस्टिनलाई मनोनयन गर्नु भएको अमेरिकी अखबारहरूले बताएका छन्। अमेरिकी सेनाका अवकाश प्राप्त 4 तारे जनरल अस्टिन विगतमा अमेरिकी सेन्ट्रल कमान्डका कमान्डर हुनुहुन्थ्यो। सिनेटले अनुमोदन गरेमा रक्षा मन्त्रालयको जिम्मेवारी सम्हाल्ने उहाँ पहिलो अश्वेत हुनुहुनेछ। र अमेरिकी एक संघीय न्यायाधीशले भिडियो सेयरिङ प्लेटफर्म टिकटकमाथि ट्रम्प प्रशासनले लगाउन चाहेको प्रतिबन्ध हाल रोक्न आदेश दिनुभएको छ। अब खेल खबर। नेपालमै पहिलोपल्ट ए डिभिजन क्लबले फुटबल एकाडेमी सञ्चालन गर्ने भएको छ। विभागीय टोली नेपाल APF क्लबले एकाडेमी सञ्चालन र त्यसका लागि प्राविधिक सहयोग गर्न हिजो अखिल नेपाल फुटबल सङ्घ एन्फासँग सम्झौता गरेको छ। APF मुख्यालय हलचोकमा आयोजित कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालको उपस्थितिमा एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा र सशस्त्र प्रहरी खेलकुद विभागका प्रमुख अतिरिक्त महानिरीक्षक पुष्पराम केसीले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। सुर्खेतकी श्रुति कार्कीले भारतको मुम्बईमा आयोजित 21औं पावर लिफ्टिङ वर्ल्ड कप 2020 मा स्वर्ण जित्नु भएको छ। उहाँले 55 केजी तौल समूहमा भारत पुणेकी मणिकर्णा रायलाई पछि पार्दै स्वर्ण जित्नु भएको हो। सोमबार साँझ सम्पन्न फाइनलमा कार्कीले ओभरअलमा 255 केजी तौल उचाल्नु भएको थियो भने रायले 176 केजी मात्रै उचाल्नु भएको थियो। र भारतीय कप्तान विराट कोहलीको उत्कृष्ट प्रदर्शन ओझेलमा पार्दै अस्ट्रेलियाले तेस्रो तथा अन्तिम T20 क्रिकेटमा हिजो भारतलाई 12 रनले हराएको छ।
यो सँगै अस्ट्रेलियाले श्रृङ्खला व्हाइट हाउस हुनबाट जोगाएको छ। विदेशबाट फर्किएका युवा कृषिमा सम्भावना खोज्दै रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। सुन न पवन, बृहत यौनिकता शिक्षाबारे मैले घरमा बुबा आमासँग छलफल गरेँ, स्कुलमा शिक्षकलाई पनि सोधेँ। अब मैले यो विषयमा धेरै जान्ने भएछु नि। हो र रमा, मैले पनि बालाई सोधेँ। यो यौनका विषय मात्रै होइन रहेछ, यो सम्बन्ध, यौन र प्रजनन स्वास्थ्य, महिनावारी, शारीरिक बनावट, लैङ्गिकताप्रतिको बुझाइ पनि रहेछ। त्यति मात्रै होइन, मैले त यस विषयमा खोजेर पनि पढेँ। गर्भावस्था र यौन सङ्क्रमण, यौन हिंसा, जोखिमपूर्ण यौन व्यवहारबाट बच्ने यो त सिप पनि रहेछ नि। हो, तिमीहरूले ठिक भन्यौ। बृहत यौनिकता शिक्षा जीवन उपयोगी सिपको आधार हो। असल मान्छे बन्ने एउटा प्रक्रिया हो। यो विषयमा खुलेर छलफल गर्नुपर्छ। बृहत यौनिकता शिक्षा हाम्रै लागि हो। घरदेखि विद्यालयसम्म, गाउँदेखि सहरसम्म खुलेर छलफल गरौँ। अस्ट्रेलियन सरकारको सहयोगमा UNFPA र सुनौलो परिवार नेपाल। प्रसूति एक विशेष अवस्था हो। कोरोना भाइरस कोभिड-19 महामारीको समयमा यस अवस्थालाई अझ बढी ध्यान दिनुपर्दछ। गर्भवती तथा सुत्केरीलाई पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। जुनसुकै अवस्थामा पनि गर्भवतीलाई विशेष हेरचाह र स्याहार चाहिन्छ। बच्चा जन्माउने बेलामा पनि खतराका लक्षणहरू देखिन सक्छन्। 8 घण्टा भन्दा बढी लामो सुत्केरी व्यथा लाग्नु, बच्चाको पहिला हात, खुट्टा वा नाल निस्कनु, गर्भवतीको हात खुट्टा अररो भई काप छुट्नु वा मुर्छा पर्नु, बच्चा जन्माउनु अघि अथवा बच्चा जन्मिसकेपछि पनि धेरै रगत बग्नु। यस्ता लक्षणहरू देखा परेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानुपर्छ। समयमै खतराका लक्षणको पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा भएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र UNFPA द्वारा जनहितमा जारी। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब विदेशबाट फर्किएका युवाले थालेको मेहनतको प्रसङ्ग। रोजगारीको सिलसिलामा विभिन्न देशमा पुगेर फर्किएका युवाहरूले नेपालमै कृषिमा सम्भावना खोज्न थालेका छन्। विदेशबाट फर्किएका युवा कोही एक्लै त कसैले सामूहिक रूपमा व्यवसाय गरिरहेका छन्। काभ्रेको पनौतीमा विदेशबाट फर्किएका 22 जना युवा मिलेर कृषक समूह नै गठन गरी सामूहिक खेतीमा जुटेका छन्। काभ्रेको पनौती 4 का दिनेश बजगाईले साउदी अरबमा 4 वर्ष बिताउनु भयो। अर्काको देशमा पसिना बगाउँदाको पीडा सुनाइसाधिएको छैन, बरु आफ्नै देशमा केही गर्छु भन्ने सोचेर नेपाल फर्किएको बताउने उहाँ अहिले पशुपालन र तरकारी खेतीमा लाग्नु भएको छ। हिजो हामी चाहिँ परदेशमा अर्काको नोकरी गर्न गएको थियौँ भने अहिले चाहिँ हामी आफै मालिक, आफै कामदार। विदेशबाट फर्किएका 22 जना र प्राविधिक सहयोगका लागि यहीँ रहेका 5 युवा मिलेर पनौती 8 मल्पीमा 83 रोपनी जग्गा भाडामा लिई सामूहिक पशुपालन तथा तरकारी खेती सुरु गरेका हुन्। उनीहरूले अहिले 10 वटा भैँसी, एउटा गाई र लोकल कुखुरा पालेका छन्। यस्तै बन्दा, काउली, साग, मुला, सुन्तला लगायतका तरकारी र फलफुल लगाइएको छ। यसलाई थप विस्तार गर्ने समूहका अध्यक्ष बजगाईको भनाइ छ। हामी यो साल 50 वटा बाख्रा राख्छौँ र लक्ष्य त हाम्रो त्यहाँ कालिजको पनि सम्भावना छ, रिसोर्टको पनि कुरा छ, यी सबै कुराहरू चाहिँ छन्। UAE मा 3 वर्ष बसेर नेपाल फर्किनु भएका तेमाल गाउँपालिका 1 का बुद्धिमान विश्वकर्मा विदेशमा सिकेको ज्ञान सिप अब आफ्नै भूमिमा प्रयोग गर्ने बताउनुहुन्छ। 27 जना युवाहरू मिलेर गरिएको सामूहिक कृषि कर्मका लागि 45 लाख रुपैयाँ लगानी गरिएको छ। उनीहरूले काम सुरु गरेको 1 वर्ष भयो। सामूहिक रूपमा युवाहरूले थालेको कृषि कर्मबाट अरू स्थानीय तह पनि प्रोत्साहित भएका छन्। कृषिलाई उदाहरणीय बनाउन आफू समूहमा आबद्ध भएको अर्का युवा बिना परियार बताउनुहुन्छ। मलेसिया 6 वर्ष बसेँ। अब नेपालमा के गर्नुपर्छ भन्ने सोचेर पहिला चाहिँ आफैले गरिन्थ्यो, अब चाहिँ समूहमा गरौँ भन्ने सोचेर अहिले कृषि पेसामा लागेको। वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूलाई स्वरोजगार बनाउन केन्द्रदेखि स्थानीय सरकारले पनि विभिन्न किसिमका योजना र नाराहरू अगाडि सारेका छन्। युवाहरूलाई कुनै सहयोग चाहिएको खण्डमा सहयोग गर्न तयार रहेको पनौती नगरपालिकाले जनाएको छ। कृषि तथा पशुपन्छी शाखा प्रमुख
मणिप्रसाद सापकोटा। कोभिड-19ले विस्थापित भएर होस् या अन्य कारणबाट आउनु हुने युवा युवतीहरूले यदि कृषि र पशुपालन गर्न चाहनुभयो भने उहाँहरूको प्रस्तावमा आधारित कार्यक्रम चाहिँ सहित लागत सहभागितामा हामी चाहिँ कृषि पशुपालन कार्यक्रम गराउनको लागि हामीले योजना निकालेका छौँ। युवाहरूले उत्पादन गरेको तरकारी, दूध तथा मासुको उचित बजारको लागि पनि सघाउने नगरपालिकाले जनाएको छ। नेपालमा रोजगारी पाइएन भनेर विदेश जानुको सट्टा थोरै लगानीबाट नेपालमा नै कृषि व्यवसाय थाल्न उनीहरूको सुझाव छ। विकास तिमल सिन्हा, CIN प्राइम FM काभ्रे। अब केही खबर संक्षेपमा। लोकसेवा आयोगले आज प्रशासन तथा विभिन्न सेवा समूहका गरी झण्डै 500 पदमा विज्ञापन गरेको छ। विज्ञापनमा लेखा समूहको बढी देखिन्छ। बहुविवाह गर्ने अछामको साँफेबगर नगरपालिका वडा नम्बर 5 नवठानाका वडा सदस्य डबलबहादुर बोहरालाई प्रहरीले पक्राउ गरेको छ। उहाँले विवाह गर्नुभएका महिलालाई पनि प्रहरीले पक्राउ गरेको छ। अधिकारकर्मी पशुपति कुबरले जाहेरी दर्ता गरेपछि हिजो 4 दिनपछि अछाम प्रहरीले दुवैजनालाई नियन्त्रणमा लिएको हो। विश्वमै पहिलो पटक नेपालमा मर्यादित महिनावारीबारे अन्तर्राष्ट्रिय कार्यशाला गोष्ठी हिजोदेखि सुरु भएको छ। नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय मानवाधिकार आयोग र दक्षिण गोलार्धीय मर्यादित महिनावारी सञ्जालको संयुक्त आयोजनामा हिजोदेखि सुरु भएको मर्यादित महिनावारी कार्यशाला भोलि सकिनेछ। र जनकपुर विमानस्थलको 5 दशक पुरानो स्वरूप फेरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले हिजो सो विमानस्थलको अत्याधुनिक नयाँ टर्मिनल भवन तथा कन्ट्रोल टावर उद्घाटन गरेसँगै नयाँ स्वरूपमा सञ्चालनमा आएको छ। यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नुअघि मुख्य खबर फेरि एकपटक। विश्वकै सर्वोच्च शिखर सगरमाथाको उचाइ बढ्यो। पहिलो पटक नेपालले गरेको मापनमा चीनको एकमत। जग्गा कित्ताकाट फुकुवा गर्ने सरकारको निर्णय अदालतद्वारा बदर। सर्वदलीय बैठकमा सरकारको आलोचना। लोकतन्त्र रक्षाका लागि सबै एकजुट हुन प्रधानमन्त्रीको आह्वान। विप्लव समूहद्वारा मोरङमा शिक्षकको हत्या। सहकारीले दिने ऋणको ब्याज सस्तो बनाइदै कागजमा सिल गरिएका नाकाबाट निर्वाध आवागमन। अवैध क्रसरप्रति कठोर बन्दै सरकार। बेलायतमा कोभिड-19 विरुद्धको खोप अभियान सुरु। अमेरिकामा टिकटकमाथि प्रतिबन्ध नगर्न आदेश। अमेरिकी रक्षा मन्त्रीमा अस्टिनको सम्भावना। र भारत विरुद्धको अन्तिम T20 अस्ट्रेलियाको पक्षमा एन्फा र विभागीय क्लब APF बीच सम्झौता। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। नागरिक दैनिकमा रबिन सायमीले बनाएको यो पनि शीर्षकको कार्टुन लिएका छौँ। यो कार्टुनमा अदालतले दिएको सफाई र त्योसँग जोडिएको प्रसङ्गलाई व्यङ्ग्य गर्न खोजिएको छ। सिद्ध बाबालाई अदालतले सफाई दियो तर बलात्कार गरेको र थुप्रै प्रमाणहरू थिए। प्रक्रिया हुँदाहुँदै सफाई दिएको प्रसङ्गमा यहाँ दुईजनाले कुराकानी गरेको देखाइएको छ। यहाँ दुईजना छन्, लोक श्रीमान श्रीमती जस्तै देखिन्छन्। स्कुटीमा कतै जान खोजिरहेका छन् र श्रीमानले केही भनेको देखाइएको छ। श्रीमतीले जवाब दिएको छन्। यस्तो लेखेको छ, बलात्कारी बाबाले अदालतबाट सफाई पाएछ त? बुढीले भनेकी छिन्, छि कस्तो गनाउने सफाई। अवस्था प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र गीता चिमोरिया बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट यौनिकता शिक्षा रेडियो केन्द्रित रेडियो कार्यक्रम संवाद प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला। शांति